हेलो एभ्रिवान, यस भिडियोको मार्फतबाट कमेन्ट सेक्सनमा उठेका तपाईहरुको क्वेशनहरुलाई एड्रेस गर्न गइरहेको छु र प्रिभियस भिडियोमा मैले तपाईहरुलाई रिक्वेस्ट गरेको थिए कि तपाईहरुले कुन कुन बैंकबाट कारोबार गरिराख्नु भएको छ र तपाईहरुको बैंकको के कस्तो रेस्पोन्स छ कमेन्ट सेक्सनमा शेयर गरिदिनु होला ताकि त्यसले अरु साथीहरुलाई राम्रो बैंक छान्नमा मद्दत पुगोस् जसले चाहिँ उहाँहरुको काम सजिलै होस्। र एकजना यहाँनिर साथी हुनुहुन्छ एमटेक भन्ने, उहाँले आफ्नो एक्सपिरियन्स शेयर गर्नु भएको छ। मैले ज्योति विकास बैंकबाट भरेको धेरै राम्रो छ। बैंक 2 देखि 3 दिनमा भिडियो केवाईसी देखि लिएर CRN रजिस्ट्रेसन सबै गरिदिन्छ यदि आवश्यक सम्पूर्ण कागजातहरु पेश गरेमा। थ्यांक यू एमटेक सर आफ्नो एक्सपिरियन्स शेयर गरिदिनु भएकोमा। र अरु साथीहरुले पनि यदि तपाईहरुको बैंकले राम्रो रेस्पोन्स दिइरा छैन भने तपाईहरुले पनि अन्य बैंकमा ट्राई गर्न सक्नुहुन्छ किनकि नेपालमा बैंकको कमी छैन। अर्को साथी हुनुहुन्छ पोखरेल गोपाल, उहाँले सोध्नु भएको छ मेरो माछापुच्छ्रे बैंकले सेभिङ अकाउन्टलाई कमर्सियल बचत खाता रेमिटेन्स अकाउन्टको नेम हो रे मा परिवर्तन गरिदियो। CRN पनि आयो तर भर्न मिलिरहेको छैन, के कारण हुन सक्छ? सर यदि तपाईको साँच्चीकै रेमिटेन्स अकाउन्ट नै हो र त्यसमा तपाईलाई CRN रजिस्ट्रेसन गरेर तपाईलाई CRN पठाएको हो भने भर्न मिल्नु पर्ने हो। तर यदि तपाईको अकाउन्ट रेमिटेन्स अकाउन्ट होइन या तपाईको CRN नम्बर रजिस्टर भएको छैन भने चाहिँ तपाईको IPO भर्न मिल्दैन। सो तपाईले एकचोटी बैंकलाई कन्ट्याक्ट गर्नुस् र उहाँहरुको माझ तपाईको प्रब्लम राख्नु हैन र त्यसपछि पनि सल्भ हुँदैन भने अन्य कुनै बैंकमा रेमिटेन्स अकाउन्ट खोलेर बाँकी प्रोसेस गर्न सक्नुहुन्छ। अर्को साथी हुनुहुन्छ स्टक मार्केट भन्ने, उहाँले सोध्नु भएको छ डिम्याट अकाउन्ट छैन, रेमिटेन्स अकाउन्ट बनाएर त्यही बैंकमा अप्लाई गर्न मिल्छ होला नि डिम्याट अकाउन्टको लागि? हजुर सर, त्यही बैंकको शाखा कम्पनीले डिम्याट अकाउन्ट पनि खोलिदिने कार्य गरिरहेको छ भने त्यहीबाट नै तपाईको डिम्याट अकाउन्ट पनि बन्न सक्छ। अर्को साथी हुनुहुन्छ सुमन गुरुङ, उहाँले भन्नुभएको छ 4 दिन भयो CRN नम्बर दिएको छैन हिमालयनले। सर तपाईले हिमालयन बैंकलाई कन्ट्याक्ट गर्ने कोसिस गरिराख्नुस् हैन, तैपनि यदि रेस्पोन्स दिँदैनन् भने तपाईले अन्य बैंकको अप्सन पनि ट्राई गर्न सक्नुहुन्छ। अर्को साथी हुनुहुन्छ नेप्लिज समारितन, उहाँले सोध्नु भएको छ श्रम नभएको नेपालीलाई छ कि नै भनेर। हजुर सर, तपाईले यो IPO भर्नको लागि चाहिँ तपाईले श्रमको प्रुफ दिनै पर्ने हुन्छ, श्रम नभई मिलेन। अर्को साथी हुनुहुन्छ MR नरेश गुरुङ, उहाँले सोध्नु भएको छ मैले रेमिटेन्स अकाउन्ट खोले नोबेल बैंकबाट तर CRN अप्लाई गरेको रिप्लाई नै आएको छैन अनि मैले कसरी लिंक गर्ने? यदि CRN नम्बर पाए भने मेरो पहिलादेखि युज गर्दै आएको सनराइज बैंक। हजुर सर, तपाईले यो केसमा एकचोटी के गर्नुस् भने नोबेल बैंकको वेबसाइटमा जानुस् हैन, त्यहाँनिर नोबेल बैंकको चीफ अपरेटिङ अफिसरको इमेल एड्रेस पनि प्रोभाइड गरेको छन् हैन, तपाईले डाइरेक्ट आफ्नो कम्प्लेन उहाँलाई गर्न सक्नुहुन्छ हैन। मेबी त्यसपछि तपाईको रिक्वेस्ट चाँडो कम्प्लिट हुन्छ कि एकचोटी ट्राई गरी हेर्नु होला। अर्को साथी हुनुहुन्छ उर्मिला शाह, उहाँले भन्नुभएको छ मेरो पासवर्ड त कम्पनीको अफिसरले लाएको छ, घर जाने बेला मात्र दिन्छ भन्दै थियो, मैले के गर्न मिल्छ भनेर। हेर्नुस् म्याम, अब रेमिटेन्स बैंक अकाउन्ट खोल्नलाई होस् वा CRN दर्ता गर्नलाई होस् तपाईले पासवर्ड सो गर्नै पर्ने हुन्छ। यो केसमा तपाईले आफ्नो कम्पनीसँग एकचोटी कन्ट्याक्ट गरेर तपाईको समस्या क्लियरली राख्नुस् कि यस्तो यस्तो सिचुएसन छ र मलाई चाहिँ यहाँनिर आफ्नो पासवर्ड भेरिफाई गर्नको लागि चाहिएको छ भनेर रिक्वेस्ट गर्नुभयो भने मेबी तपाईलाई 1-2 दिनको लागि एभाइलेबल गराउन सक्छ कि ट्राई गर्नु होला। अर्को साथी हुनुहुन्छ भोला दास, उहाँले सोध्नु भएको छ ब्रो मैले सेभिङ अकाउन्ट छ 10 डे पहिला नै 50,000 डिपोजिट गरे र अब रेमिटेन्स अकाउन्टमा चेन्जको फर्म भरे कि अब त्यही 50,000 डिपोजिटले IPO भर्न काम गर्छ कि नै? सर तपाईले नयाँ अकाउन्ट त खोल्नु भा होइन, तपाईले पहिले युज गरिराकै अकाउन्टलाई चेन्ज गर्नु भा हो। सो यो केसमा बैंकले तपाईको CRN नम्बर रजिस्टर गरेर दिन सक्छ किनकि यो सबै जिम्मा बैंकमै छ हैन, CRN दर्ता गर्ने र कसले 6 महिना भित्रमा पैसा पठाएको छ छैन चेक गर्ने यी सम्पूर्ण काम बैंकको भएको कारणले र बैंकले तपाईकै सेभिङ अकाउन्टलाई रेमिटेन्स अकाउन्टमा चेन्ज गर्देको हुनाले तपाईको त्यही अमाउन्टले नै काम गर्छ होला। अर्को साथी हुनुहुन्छ मुकेश पटेल, उहाँले भन्नुभएको छ भिडियो कल KYC अपडेटको लागि भिडियो कल भइसक्यो तर 4 दिन भयो बैंकबाट केही अपडेटको मेल आएन, किन होला? हेर्नु मुकेश सर, म तपाईलाई यहाँनिर केही देखाउन चाहन्छु। बैंकबाट भिडियो KYC भेरिफिकेसन गरे पश्चात अलमोस्ट 1 हप्तासम्म बैंकबाट कुनै रेस्पोन्स नआइसकेपछि मैले बैंकलाई यो मेल पठाएको थिएँ। यहाँनिर मैले क्लियरली भनेको छु मैले भिडियो भेरिफिकेसन गराइसके, अब मेरो इन्टरनेट बैंकिङ मोबाइल बैंकिङ को युजर आइडी र पासवर्ड कहिले आउँछ र साथसाथै मेरो CRN नम्बर कहिले रजिस्टर हुन्छ यो बारेमा मैले मेल गरेको थिएँ तर बैंकले कुनै रेस्पोन्स दिएन। यसरी नम्र भाषामा रिक्वेस्ट गर्दा पनि बैंकले रेस्पोन्स
रेस्पोन्स नदिएपछि मेरो दोस्रो मेल थियो, इज देयर एनीवन स्टिल अलाइभ, र यसको टाइम हेर्नुस्, मैले 3:56 मा पठाएको 5:47 मा रिप्लाई आयो। 2 घण्टा पनि बितेन। सो म तपाईहरुलाई यो भन्दिन कि तपाईहरु पनि एग्रेसिभ भएर बैंकलाई मेल गर्नुस् हैन, तर तपाईले नम्र भाषाको युज गरेर पटक पटक रिक्वेस्ट गर्दा पनि बैंकले रेस्पोन्स दिदैन भने, कस्टमर केयरमा बस्ने कर्मचारीहरूले आफ्नो कर्तव्य पूरा गर्दैनन् भने अलिकति स्ट्रङ ल्याङ्ग्वेजको युज गर्नबाट पनि पछि हट्नुहुन्न। र प्राप्त मेलमा मलाई सिआसपा रजिस्ट्रेसन फर्म र साथसाथै स्मार्ट बैंक एप्लिकेसनको फर्म पनि प्राप्त भएको छ। यो भरेर पठाइसकेपछि चाहिँ मेरो प्रोसेस अगाडि बढ्छ र त्यसपछिको प्रोसेस के कस्तो हुन्छ त्यो बारेमा पनि आउने दिनहरुमा ट्युटोरियलहरु बनाएर म शेयर गर्ने नै छु। अर्को साथी हुनुहुन्छ सविता लामाजी, उहाँले सोध्नु भएको छ हिमालयन बैंकमा नर्मल सेभिङ अकाउन्ट मार्फतै पैसा पठाइराख्नु भएको छ र त्यही अकाउन्ट अनुसार नै आइपीओ भर्दै आइरहेका छौं। त्यस्तो अवस्थामा पनि सोही बैंकमा नै छुट्टै रेमिटेन्स अकाउन्ट खोल्नु पर्छ र साथै नर्मल अकाउन्टमा पठाइराखेको पैसाले रेमिटेन्स अकाउन्टको लागि मान्य हुन्छ त? हेर्नुस् म्याम, तपाईको अलरेडी त्यस बैंकमा सेभिङ अकाउन्ट छ भने तपाईले त्यसमा अर्को रेमिटेन्स अकाउन्ट खोल्न मिल्दैन, किनकि एउटा बैंकमा एकजनाले दुईटा अकाउन्ट खोल्न पाउँदैन। बट तपाईको जुन नर्मल सेभिङ अकाउन्ट छ त्यसलाई नै तपाईले रेमिटेन्स अकाउन्टमा चेन्ज गर्न चाहिँ सक्नुहुन्छ। सो तपाईले बैंकलाई मेल गर्नुस् आफ्नो बैंक डिटेल सहित र तपाईको नर्मल सेभिङ अकाउन्टलाई रेमिटेन्स सेभिङ अकाउन्टमा चेन्ज गर्दिनलाई भन्नुस्। र तपाईको अर्को क्वेशन थियो नर्मल अकाउन्टमा पठाइराखेको पैसाले रेमिटेन्स अकाउन्टको लागि मान्य हुन्छ त? यो केसमा चाहिँ नि तपाईको त्यही नर्मल सेभिङ अकाउन्ट नै रेमिटेन्स अकाउन्टमा चेन्ज भयो भने चाहिँ मान्य हुन सक्छ हैन, तर तपाईले अन्य कुनै बैंकमा चाहिँ नयाँ रेमिटेन्स अकाउन्ट खोल्नुभयो भने चाहिँ त्यो केसमा चाहिँ फेरि नमान्न सक्छ। अर्को साथी हुनुहुन्छ तुल सुब्बा, उहाँले सोध्नु भएको छ म विदेश आएको 3 वर्ष ज्यादा भयो, मेरो श्रम डकुमेन्ट 3 वर्षको म्याद मात्र थियो, एक्सपायर भइसक्यो, मैले कसरी प्रोसेस गर्नुपर्ने कुनै आइडिया भनेर। हेर्नु सर, तपाईको पासपोर्टमा चाहिँ तपाईको श्रमको पर्मिट हुनै पर्छ हैन यस आइपीओमा अप्लाई गर्नलाई योग्य हुनलाई, र श्रमको पर्मिट नभइकन तपाईको रेमिटेन्स अकाउन्ट पनि खुल्दैन र तपाईको सीआरएन रजिस्टर पनि हुँदैन। र यदि तपाईको पासपोर्ट चाहिँ बायोमेट्रिक द्वारा भेरिफाइड छ भने चाहिँ तपाईले अनलाइनबाट लेबर पर्मिट रिन्यू गर्न सक्नुहुन्छ, तर होइन तपाईको नर्मल एमआरपी नै हो भने चाहिँ तपाई नेपाल गएर श्रम पर्मिट लिइसकेपछि मात्रै तपाई एलिजिबल हुन पाउनुहुन्छ। अर्को साथी हुनुहुन्छ झबिन राणा, उहाँले सोध्नु भएको छ मेरो एनआईसी एसिया बैंकदेखि पुरानो सेभिङ अकाउन्टलाई रेमिटेन्स अकाउन्टमा चेन्ज गरे, रेमिट पनि आफैले 51,000 पठाए, श्रम पीपी भिसा स्टेटस सबै मेलमा एट्याच गरेर पठाएको थिए। अहिले कालिन्चोको आइपीओ भर्न खोज्दा फरेन एम्प्लोइमेन्टलाई रिजर्भड छ भन्छ, सिआसपा फर्म पनि भरेर बुझाउनु पर्ने हो भनेर सोध्नु भएको छ। हजुर सर, तपाईले सिआसपा फर्म भरेर बुझाउनु पर्छ अनि बैंकले तपाईको सिआसपा फर्म रजिस्टर गरेर तपाईलाई सीआरएन नम्बर जारी गर्छ। अर्को साथी हुनुहुन्छ योगेन्द्र थापा, उहाँले सोध्नु भएको छ मेरो जन्मभूमि खाता हो, बैंकलाई तपाईले देखाएको फर्म भरेर पठाए तर आइपीओ भर्न अझै मिलेन, कति टाइम लाग्ला भनेर सोध्नु हुँदैछ। सर, तपाईले त्यो सिआसपा फर्म भरेर पठाइसकेपछि तपाईको श्रमको प्रुफ पनि पठाउनु पर्ने हुन्छ र यी सबै पठाइसकेपछि बैंकले तपाईको रजिस्टर गरिदिन्छ हैन। र ग्लोबल आइमी बैंकले चाहिँ मलाई दिएको टाइम 3 दिनको थियो र 3 दिन पछि चेक गर्दाखेरि चाहिँ मेरो अप्लाई गर्न मिल्यो। सो तपाईको नि 3-4 दिन हेर्नुस् हैन, त्यति वेट गर्दा पनि मिलेन भने चाहिँ तपाईले बैंकलाई एकचोटी फेरि कन्ट्याक्ट गर्नुस् है त। र अर्को साथी हुनुहुन्छ चन्द्र लामा, उहाँले सोध्नु भएको थियो वाणिज्य बैंकमा साधारण बचत खाता खोलेको थिए, मेल गरेको 9 दिन भयो, रिप्लाई आएन, मेरोबाट डाइरेक्ट कल सम्भव छैन, व्हाट्सएप मात्रै होला, वाणिज्य बैंकले खाता परिवर्तन गर्छ कि नै बुझ्दिनु पर्यो भन्नुभएको थियो हैन। र उहाँको कमेन्ट आएपछि चाहिँ मैले वाणिज्य बैंकको वेबसाइट चेक गरेर हेरेको थिएँ र त्यहाँनिर चाहिँ मैले रेमिटेन्स अकाउन्ट खोल्ने कुनै अप्सन देखिन र त्यस सम्बन्धी केही पनि मेन्सन थिएन। सो उहाँलाई मेरो सजेसन यही थियो कि तपाईले अन्य कुनै बैंकबाट रेमिटेन्स अकाउन्ट खोल्नु होला र तपाईहरु भ्युअर मध्ये कसैले पनि त्यस्तो फेस गरिराख्नु भएको छ भने तपाईहरुले पनि अन्य बैंकबाट ट्राई गर्दा हुन्छ, बैंकको कमी छैन नेपालमा। अर्को साथी हुनुहुन्छ अभय छेत्री, उहाँले सोध्नु भएको छ मेरो विदेशमा भएको बैंक अकाउन्टबाट नेपालमा भएको रेसिडेन्स अकाउन्ट, तपाईले यो रेसिडेन्स नै भन्न खोज्नु भएको कि रेमिटेन्स भन्न खोज्नु भएको? म यसलाई चाहिँ रेमिटेन्स भनेर बुझ्छु हैन, किनकि मैले रेसिडेन्स अकाउन्ट सुनेको छैन अहिलेसम्म। सो रेमिटेन्स अकाउन्टमा पठाउँदा हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। हुन्छ सर, किनकि क्राइटेरियामा भनेको छ रोजगारमा रहेको मुलुकबाट तपाईको अकाउन्टमा पैसा रेमिटेन्स भएर आएको हुनुपर्छ र त्यति भइसकेपछि मिलिहाल्यो नि। तर पैसा पठाउनु भन्दा पहिले चाहिँ एकचोटी तपाई कन्फर्म गर्नु होला आफ्नो बैंकसँग कि तपाईको रेमिटेन्स अकाउन्ट नै हो कि
होइन र हो भने अनि मात्रै पठाउनु होला। इन केस होइन भने तपाईले रेमिटेन्स अकाउन्टमा चेन्ज गराएर अनि त्यसपछिको बाँकी प्रोसेस फलो गर्न सक्नुहुन्छ। अर्को साथी हुनुहुन्छ टेक्नो एनबी भन्ने, उहाँले सोध्नु भएको छ म अहिले देश बाहिर छु, मैले डिम्याट अकाउन्ट पनि लिएको छु अनि आइपिओ पनि भर्छु, सँगै अलरेडी डिम्याट अकाउन्ट अनि CRN नम्बर छ, यो फरेन आइपिओ भर्नलाई के गर्नुपर्छ भनेर सोध्नु भएको छ। सर तपाईको डिम्याट अकाउन्ट अलरेडी रहेछ है, तपाईले अब रेमिटेन्स बैंक अकाउन्ट खोल्नु पर्यो हैन। तपाईको अलरेडी जुन बैंक अकाउन्ट तपाईको डिम्याट अकाउन्टमा लिंक छ नि त्यो अकाउन्ट चाहिँ नर्मल सेभिङ अकाउन्ट हो कि रेमिटेन्स सेभिङ अकाउन्ट हो, एकचोटी तपाईको बैंकलाई सम्पर्क गरेर बुझ्नुस्। र रेमिटेन्स सेभिङ अकाउन्ट नै हो भने त भइहाल्यो। यदि रेमिटेन्स अकाउन्ट नभएर नर्मल सेभिङ अकाउन्ट रहेछ भने त्यसलाई रेमिटेन्स बैंक अकाउन्टमा चेन्ज गर्दिन भन्नुस् र त्यो चेन्ज गरिसकेपछि तपाईले सिआस्पा फर्म मागेर त्यो भरेर पठाउनु पर्ने हुन्छ बैंकलाई तपाईको श्रम स्वीकृतिको प्रुफ सहित। त्यति भइसकेपछि बैंकले तपाईको सिआस्पा फर्म रजिस्टर गरिदिन्छ अनि तपाईले चाहिँ मेरो शेयरबाट त्यो आइपिओ भर्न पाउनुहुन्छ, त्यही तपाईको पुरानो CRN नम्बरले। अर्को साथी हुनुहुन्छ आइपिओ नेपाल, उहाँले सोध्नु भएको छ मेरो त लेबर पर्मिट एक्सपायर भएको रहेछ, अब के मैले आइपिओ भर्न मिल्दैन त? तपाईले अब आफ्नो लेबर पर्मिटलाई रिन्यू गराउनुस् हैन, त्यसपछि भर्न पाउनुहुन्छ। अर्को साथी हुनुहुन्छ युजर भन्ने, उहाँले सोध्नु भएको छ विदेशबाट कुनै पनि माध्यमबाट रेमिटेन्स अकाउन्टमा 50,000 डिपोजिट गराउँदा हुन्न र साउदीबाट त्यति सहज नभएको हुनाले भन्नुभएको छ। कुनै पनि माध्यमबाट चाहिँ हुन्न हैन, अब यो तपाईको कुनै पनि माध्यम भित्र चाहिँ तपाईको लिगल वे र इलिगल वे दुवै पर्छन् हैन। र गभर्नमेन्टको यो 10% कोटा दिने निर्णयको पछाडिको उद्देश्य भनेको नै नेपालमा रेमिटेन्स लिगल वेबाट भित्रियोस्। सो यहाँनिर तपाईले यदि आफू काम गरिरहेको मुलुकबाट रेमिटेन्स गरेर चाहिँ तपाईको अकाउन्टमा पैसा पठाउनु हुन्छ भने चाहिँ त्यो पैसा चाहिँ मान्य हुन्छ, अरु बाटोबाट चाहिँ सायद मान्य हुँदैन। अर्को साथी हुनुहुन्छ सार्को गेमिङ, उहाँले भन्नुभएको छ हैन आइपिओ भरियो तर अझै भेरिफाइड भएको छैन, किन होला? नर्मली तपाईको आइपिओ अप्लाई गरिसकेपछि भेरिफाई गर्नलाई 24 देखि 48 घण्टाको टाइम लगाउँछ। सो त्यति समयपछि भेरिफाई भइहाल्छ, टेन्सन लिनु पर्दैन यसमा केही। अर्को साथी हुनुहुन्छ आइपिओ नेपाल, उहाँले सोध्नु हुँदैछ नोबेल बैंकमा अनलाइन अकाउन्ट ओपन गर्नलाई पनि लेबर कन्ट्र्याक्ट चाहिन्छ र? हजुर सर चाहिन्छ। तपाईको अनलाइन रेमिटेन्स अकाउन्ट अप्लाई गर्दाखेरि तपाईले आफ्नो श्रमको प्रुफ सहित लेबर कन्ट्र्याक्टको पेपर पनि सबमिट गर्नुपर्ने हुन्छ। अर्को साथी हुनुहुन्छ माइता काङवाजी, उहाँले सोध्नु भएको छ सानीमा बैंकको अप्सन छैन हो रेमिटेन्स सेभिङ अकाउन्टको? हजुर मैले पनि सानीमा बैंकको वेबसाइट चेक गरेको, त्यहाँनिर अनलाइनबाट अकाउन्ट ओपन गर्ने अप्सन छ, भिडियो केवाइसी को अप्सन छ, बट रेमिटेन्स सेभिङ अकाउन्टको लागि यो सायद प्रोसेसमा छ जस्तो छ, किनकि त्यहाँनिर अझै पनि यो रेमिटेन्स सेभिङ अकाउन्ट अप्लाई गर्ने अप्सन छैन। अर्को साथी हुन्छ रमेश बानिया, मेरो अकाउन्ट NIC एसिया बैंकमा छ, डिम्याट अकाउन्ट पनि छ, NIC एसिया बैंकसँग कल गरेर सोध्दा काम हुँदैछ, तपाईको पुरानो डिम्याट अकाउन्ट नि काम गर्छ, चेन्ज गर्नु पर्दैन। हजुर सर यो कुरा एकदम ठीक हो, किनकि तपाईले डिम्याट अकाउन्ट चेन्ज गर्नु पर्दैन, तपाईको डिम्याट अकाउन्ट त्यही नै रहन्छ हैन। अर्को साथी हुनुहुन्छ सागर रेग्मी, उहाँले सोध्नु भएको छ मेरो अलरेडी डिम्याट छ सेभिङ अकाउन्टमा, अब मैले न्यू अकाउन्ट रेमिटेन्स अकाउन्टको लागि अनलाइन फर्म भरेको छु, अकाउन्ट ओपन भएपछि त्यही पुरानो डिम्याट लिंक गर्न मिल्छ र सर भनेर सोध्नु भएको छ। बैंक फरक छन्, यहाँनिर केही फरक पर्दैन, तपाईको डिम्याट त्यही रहन्छ हैन। तपाईले नयाँ रेमिटेन्स अकाउन्ट खोलिसकेपछि सिआस्पा फर्म भर्ने बेलामा त्यही तपाईको पुरानो डिम्याटको अकाउन्ट नम्बर हालेर भर्नु होला र त्यसपछि तपाईको सिआस्पा रजिस्टर भइसकेपछि तपाईले त्यही पुरानै CRN नम्बरले आइपिओ अप्लाई गर्न मिल्छ। अर्को साथी हुनुहुन्छ शिवेन्द्र गुप्ता, उहाँले सोध्नु भएको छ म अहिले साउदीमा छु, यहाँ आउनु भन्दा 4 दिन अघि नै सेभिङ रेमिटेन्स अकाउन्ट खोलेर आएको, त्यही अकाउन्टबाट डिम्याट अकाउन्ट पनि खोलेर आएको हो, तर मलाई किन आइपिओ फर फरेन रिजर्भ भर्न नमिलेको हो भनेर सोध्नु भएको छ। सर तपाईको रेमिटेन्स अकाउन्ट भए पनि हैन तपाईले नयाँ CRN नम्बर लिनुपर्ने हुन्छ, अर्थात CRN नम्बर त तपाईको त्यही पुरानै हुन्छ, तपाईले चाहिँ फेरि सिआस्पा फर्म भरेर तपाईको लेबर पर्मिटको साथ पठाउनु पर्ने हुन्छ तपाईको बैंकलाई जहाँ तपाईको रेमिटेन्स अकाउन्ट छ र त्यसपछि उनीहरूले रजिस्टर गरिदिन्छन् तपाईको सिआस्पा फर्म अनि मात्र तपाईले आइपिओ अप्लाई गर्न पाउनुहुन्छ। अर्को साथी हुनुहुन्छ सुभाष लामा, उहाँले सोध्नु भएको छ CRN नम्बर फर्म भरिसकेपछि CRN नम्बर कति दिनपछि आउँछ होला? हैन सर यो चाहिँ बैंककै पछि फरक पर्छ हैन, कुनै बैंकले चाहिँ तपाईको त्यही दिनमा नै तपाईको कार्य गरिदिरहेछन् हैन, केही बैंकले केही ढिला गरिरहेछन् र केही बैंकले त लापरवाही नै गरिरहेछन् हैन। सो 3-4 दिन वेट गरी हेर्नुस् हैन, त्यसपछि पनि तपाईको अप्लाई गर्न मिलेन भने फेरि बैंकलाई कन्ट्याक्ट गर्नुस् है। र अर्को साथी हुनुहुन्छ टिकाराम मगर, उहाँले भन्नुभएको छ हजुरको जस्तै शेयर अप्लाई गर्न नमिल्ने भएको थियो, डकुमेन्ट अप्लाई गरेको 5 दिनपछि मेरो शेयरमा अप्लाईको अप्सन देखायो तर इमेलमा न्यू CRN नम्बर आएन, त्यही पुरानोले हुन्छ र भनेर सोध्नु भएको
भएको थियो र मैले रिप्लाई पनि गरेको थिएँ र तपाईहरु अरूलाई पनि कन्फ्युजन छ भने क्लियर हुनु होला। तपाईको पुरानो CRN नम्बर छ भने CRN नम्बर त्यही नै रहन्छ। तपाईको सियास्पा फर्म रजिस्टर भइसकेपछि चाहिँ मात्र तपाईले अप्लाई गर्न मिल्ने हो। जबसम्म तपाईको सियास्पा फर्म भेरिफाई भएर रजिस्टर हुँदैन तबसम्म चाहिँ तपाईको IPO अप्लाई गर्न मिल्दैन। र अर्को साथी हुनुहुन्छ चुरोट गेमर, उहाँले सोध्नु भएको थियो शेयर मार्केटमा छिर्न 2 वटा बैंक अकाउन्ट हुनुपर्छ र भनेर सोध्नु भएको थियो। शेयर मार्केटमा छिर्नैको लागि चाहिँ 2टा अकाउन्ट भए हुन्छ हैन, एउटा बैंक अकाउन्ट र अर्को डिम्याट अकाउन्ट। तर शेयर बजारमा कारोबार गर्नको लागि चाहिँ तपाईलाई 3टा अकाउन्ट आवश्यक पर्छ। एउटा बैंक अकाउन्ट भयो, अर्को डिम्याट अकाउन्ट र तेस्रो हो ट्रेडिङ अकाउन्ट अर्थात ब्रोकर अकाउन्ट। किनकि डिम्याट अकाउन्टबाट चाहिँ तपाईले प्राइमरी मार्केटमा आएको IPOहरू मात्रै भर्न पाउनुहुन्छ हैन, त्यहाँबाट तपाईको अकाउन्टमा आएर बस्छ हैन खरिद भएर। तर त्यो आएको शेयरलाई चाहिँ बेच्नलाई तपाईलाई ट्रेडिङ अकाउन्ट पनि चाहिन्छ अर्थात ब्रोकर अकाउन्ट चाहिन्छ। ब्रोकर अकाउन्ट नभइकन तपाईले बेच्न मिल्दैन। सो यो कुरालाई नोट गर्नु होला। र अर्को साथी हुनुहुन्छ तुला लिम्बू, उहाँले सोध्नु भएको छ रेमिटेन्स अकाउन्ट खोलेपछि पब्लिक IPO भर्न पाउँछ कि पाउँदैन। तपाईहरु यहाँनिर एउटा कुरा के बुझ्नुस् भने सेम कम्पनीले IPO निष्कासन गर्दैछ हैन, उसले स्थानीयको लागि पनि आरक्षित शेयर निष्कासन गर्छ हैन, र अहिलेको नियम अनुसार अब वैदेशिक रोजगारमा रहेकाको लागि पनि आरक्षित शेयर निष्कासन गर्छ र यसपछि जनरल पब्लिकमा पनि शेयर निष्कासन गर्छ। मानिलियौ तपाई यसको 3टै क्राइटेरियामा पर्नुभयो, तपाई त्यसको स्थानीयमा पनि पर्नुभयो, वैदेशिकमा पनि पर्नुभयो र जनरल पब्लिकमा पनि पर्नुभयो। यो कन्डिसनमा चाहे तपाई यो 3टा कन्डिसनमा पर्नुस् या 2टा कन्डिसनमा पर्नुस्, तपाईले अप्लाई चाहिँ कुनै एउटाबाट मात्रै गर्नुपर्ने हुन्छ है। सो आई होप मैले तपाईहरुको कन्फ्युजन क्लियर गर्न सके होला। र भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र डेली अपडेटको लागि हाम्रो फेसबुक पेज इन्भेस्टर ब्रोलाई फलो गर्न सक्नुहुन्छ। यति भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद।